जमिन 66/35 मैले सेल गरेँ त्यो गुरु लाग्दाखेरिलाई अनि मैले सेकेन्ड प्लट चाहिँ 26/26/18 मैले उसलाई सेल गरेको थिएँ 2016 मैले गरेको त एग्रिमेन्ट हामीले बनाएकै थियो हो उहाँले मलाई लास्ट पेमेन्ट गर्ने बेलामा यो एग्रिमेन्ट गरेर इन्स्टलमेन्टमा पेमेन्ट दिनुभयो 6 वर्ष लाउनु भयो 1,38,00,000 6,000 स्क्वायर फिट गरेर गर्नुभएको थियो लास्टमा उसले मलाई साइटको जमिनको म्याप दिएको थियो जसमा उहाँले 18 उहाँले चाहिँ कटिङ स्टार्ट गर्नुभयो जमिनको त्यतिखेर उहाँले चाहिँ मलाई भन्नुभयो कि यतापट्टिको जमिन कटिङ गर्नु किन गर्नुभयो भनेर मैले पेमेन्ट लिनु जाँदाखेरि गर्दाखेरि चाहिँ सरले भन्यो यतापट्टिको जमिन पनि मै राख्छु भनेर 40,00,000 लानुभयो होइन 26/26 लानुभएको थियो त्यो हामीले एनजिओसँग एग्रिमेन्ट गरेर पेमेन्ट नदिँदाखेरि एनजिओले केस गरेर 60,00,000 उहाँले दिनुभएको थियो मलाई 2018 त्यतिखेर इन्स्टलमेन्टमा र पनि अझै उहाँकोमा मेरो पैसा बसेको थियो बसेर मलाई टुक्रा टुक्रा 2,00,000, 3,00,000, 2,00,000, 3,00,000 गरेर महिना पछि दिनुभयो त्यहाँदेखि पछाडि चाहिँ चलपाउँदाखेरि चाहिँ 2018 चाहिँ उहाँले मेरो रिमेनिङ पर्चाको लागि म जाँदाखेरि चाहिँ के अरे अमिनले भन्यो कि तिम्रो चाहिँ यता सेन्ट्रल गभर्मेन्टसँग बोन्ड्री छुट्याउँदैछ भन्यो छुट्याउँदैछ भनेर चाहिँ उसले चाहिँ मलाई त्यतिकै मेरो पर्चा राख्यो त्यहाँदेखि उहाँले मलाई 5,00,000 माग्नुभयो 5,00,000 मेरै जमिनको लागि मलाई 5,00,000 माग्नुभयो मेरो पनि 5,00,000 थिएन त्यतिखेर किनभने हाम्रो पनि त नोभेम्बर डिसेम्बरमा लास्टमा पैसाको कमी नै हुन्छ नि त दसैँ दिवालीले गर्दा त्यसले गर्दा मैले 1,00,000 दिएँ उहाँलाई 50,000 गरेर कुङ्गा र सोनाम आई सोनामलाई र कुङ्गा भाइलाई मैले 50,000 दिएँ त्यहाँदेखि रिमेनिङ पर्चाको लागि म फेरि गएँ जाँदा 4,00,000 लिएर जाँदाखेरि चाहिँ उहाँ चाल पाएँ कि मैले मेरो पर्चा चाहिँ गुरु लाधाकीको नाममा 18 इस्यु भइसकेको छ जस्तै उसले रेजिस्ट्रेसन गरेर पनि लगिसकेको छ भनेर भन्नुभयो होइन त्यहाँदेखि मैले त्यो पर्चा निकालेर चाहिँ तल गुरु सरकोमा जाँदाखेरि चाहिँ गुरु सरले मलाई भन्नुभयो यो जमिन डल्लै मेरो र उहाँले स्टोर पनि बनाउनु भयो रातारात त्यहाँदेखि डल्लै कब्जा गर्नुभयो बोन्ड्री लाउनु भयो मेरै फेन्सिङ तारले त्यहाँदेखि मलाई साह्रो रिस उठेर मैले आरोलाई लेख्दाखेरि आरोदेखि स्टार्ट गरेको आरोले फेरि घुमाएर ल्याए त्यो अमिनकोमै पुऱ्याउँछ त्यहाँदेखि फेरि मैले एसडिएमलाई लेखेँ एसडिएम सरलाई लेख्दाखेरि एसडिएमकोबाट पनि घुमेर फेरि अमिनकोमै पुग्यो त्यहाँ केही भएन त्यहाँदेखि मलाई डिसी सरकोमा लेख्नु भयो भनेर रबिन सरले भन्नुभयो होइन डिसी सरकोमा लेखेर चाहिँ मैले फेरि रबिन सरकोमा जाँदाखेरि चाहिँ रबिन सरले भन्नुभयो यो चाहिँ तल अमिनलाई दिनुहोस् त्यहाँ पनि भएन भने तपाईँले एकताल राम्रोसँग डिसी एडिसनल डिसीकोमा गएको थिएँ फर्स्टमा डिसी सरकोमा त्यहाँदेखि डिसी सरकोमा जानु भन्नुभयो त्यहाँदेखि म डिसी सरकोमा लेखेको छ अमिनकोमै गरेको माग पनि छ मेरो एप्लिकेसन पनि छ डिटेल्स मैले बुझाएको छु र पनि उहाँले असरै गर्नु भएन त्यहाँदेखि मैले एनजिओलाई दिएँ जसले चाहिँ मेरो 60,00,000 पैसा गुरु लाधाकीकोबाट माग्नु भएको थियो उहाँकोबाट 60,00,000 मागिदिनु भएको केस 18 गर्नुभएको थियो त्यो गर्दाखेरि चाहिँ उहाँलाई दिँदाखेरि चाहिँ उहाँले त झन् साह्रो ब्याक डेटमा मेरो बाउन्ड्री नापेर एरिया छुट्याइसकेर ब्याक डेटमा दुइटा कागज बनाएर अमिनसँग मिलेर हेमोग्रामाले चाहिँ जो प्रेसिडेन्ट भएर एनजिओको प्रेसिडेन्ट भएर चाहिँ उहाँले नै ब्याक डेटमा कागज बनाएर चाहिँ दुइटा कागजमा मात्रै रेजिस्ट्रेसन गरेको देखायो त्यो भिजिलेन्समा पनि छ भिजिलेन्सको सरलाई पनि गएर भन्यो अमिनहरूलाई सोद्धाखेरि 4.1 हेक्टर छ हेक्टर मुगुतिन 0.4 भनेको जमिन त्यति छ भन्नुभयो उहाँलाई त्यहाँदेखि भएर मलाई भिजिलेन्सको सरले भन्यो तलबाट उयो दिनु भन्यो मलाई जोइन्ट के भन्नु हामी जोइन्टको सबैजना बोलाउनु भएको थियो नोटिस काटेर म गएँ जाँदाखेरि गुरु लाधाकी आउनु भएन त्यहाँ आउनु नहुँदा फेरि त्यही दुईजना आएको थियो दुईजना आएपछि मलाई रिस उठ्यो मेरो जमिनको लागि हो अन्त उनीहरूले जसले बिगारेको छ त्यसले नै मेरो जमिन बन्द लगायो उनीहरू मिलेर लाने भयो अन्त मेरो लागि हातमा जमिनै बसेन त्यहाँदेखि मेरो पालो रिसले उठेर आएर मैले भिजिलेन्समा कम्प्लेन गरेँ गर्दाखेरि लास्ट रिपोर्टमा के दियो भने म आइनँ भनेर मैले ठिकै छ भनेर सहेर पनि फेरि उहाँलाई भिजिलेन्सबाट आएर सदरमा एफआइआर गरेँ सदरमा एफआइआर गर्दा पनि गुरु सर आयो केही असरै भएन किनभने सदरले केस लिँदैन थियो मलाई त डकुमेन्ट्स कलेक्सन गर्नु मात्रै थियो त्यहाँदेखि मैले सदरदेखि फेरि आरो सरले लेखेँ त्यहाँदेखि लास्टमा चाहिँ म आज मिडियामा आएर बोल्दैछु मलाई यति साह्रो 5 वर्षमा यति साह्रो टर्चर दियो मैले जुन दिन गुरु सरसँग 2015 मैले यो एग्रिमेन्ट गरेँ त्यो नै मेरो गल्ती भयो किनभने ठुलो मान्छे भनेर पैसा छ भनेर सोचेर त गरेको होइन
मैले तर पनि एउटा जमिन लोकेपछि राम्रोसँग पैसा दिन्छ होला भन्ने हो. उहाँले त मलाई नि झ्यालमुरी बेचेको जस्तो भने साथी इन्स्टलमेन्टमा 1,00,000-2,00,000 गरेर कस्तो जुवारी र पिक्करी हो भने चाहिँ त्यो पैसा चाहिँ मेरो 1,38,00,000 हातमा हुन्थेन. किनभने त्यो त जुवा खेलेर सत्य 2 महिनापछि 200-200 गरेर मैले मेरो फ्यामिलीलाई हिसाब दिनु थियो नि त. त्यसले गर्दा मैले त्यो पैसालाई एफडी राखेको थिएँ. आजको दिनमा मेरो फ्यामिलीमा बन्डा राख्दा मैले एफडी राखेँ. त्यो पैसा निकालेर मैले हिसाब थियो 1,00,000 रुपियाँको. तर पनि गुरु सरले मलाई यति साह्रो दख दिइसक्यो, मेरो कार्ड पनि मेरो घरबाट उठाएर लग्यो. उसलाई मैले कार्ड राख्ने 78 KB त्यसै दिएँ र पनि मैले 251 KB कार्डको पैसा दिएको छैन. कस्तो दुःख गरेर मैले काटेको थिएँ होला कार्ड, आधा कति काटेको. अब त्यो त अन्याय भएन. मैले उसको इन्टेलबाट एउटा गाडी उठाइदियो भने पनि हुन्छ, मेरै पैसा हो नि त. तर म त्यस्तो जान्दिनँ नि त. त्यही भनेर चाहिँ म आज भन्नु आएको. मेरोमा प्रुफ पनि छ. कहाँ छ भन्नुभयो जमिन? 0.1 1,78,00,000 जम्मा 40 years. हजुर, म्याप पनि छ मेरो, फोटो पनि छ उसको एरिया खिचेको, र पनि उसले डल्लै जमिन मिचेको छ मेरो. एन्जेलको मालिक हेर्नुहोस् त, मलाई यस्तो इन्स्टलमेन्ट जुवाडी हो भने त्यो जमिनको पैसा पाउने थिएन नि. अनि उहाँको ह्यान्ड राइटिङमा दिनुभएको पैसा यस्तो पाराले टुक्रा हुन्छ. म चाहिँ अझै छ जमिन जसमा मिचेको 30x32 त्यो जमिनको त पैसा पाएको छैन. 30x32 भन्दा पनि ज्यादा छ जमिन. जसमा कि 40 लाखमा चाहिँ 0.6 हेक्टर. पहिलाको 66/35 चाहिँ उसले 1,38,00,000 लिए होइन. 40 लाखमा चाहिँ डल्लै जमिन उसको नाममा गरेछ. जसमा कि हेमु छेत्री जो छ नि, मैले एनजिओलाई केस दिएको थिएँ नि. एनजिओको नाम चाहिँ हेमु ग्रामा, जसले चाहिँ आफ्नो ह्यान्ड राइटिङमा 26x26 भनेर 18 मेरो फ्यामिलीको जुन चाहिँ 60 लाख गुरु लादकबाट पैसा मागिदिनु भयो नि, पैसा नदिँदा त्यतिखेर उहाँकै ह्यान्ड राइटिङमा लेखेको पनि छ नि 26x26. एनजिओको नाम याद भएन मलाई. मैले एप्लिकेसन गरेको छु हेमु छेत्री. के गर्छ एनजिओले, के को एनजिओ त्यो सबै याद भएन कि. उहाँ चाहिँ मेरो काउन्सिलर पनि थिएँ नि, एक्स काउन्सिलर डिस्ट्रिक्ट कोर्टको. उहाँको थ्रुबाट चाहिँ यो केस गरेर पैसा मागिदिनु भएको थियो नि 60 लाख. त्यो एनजिओ चाहिँ कहाँ छ? डिस्ट्रिक्ट कोर्टमै. अफिस पनि उहाँहरूको नयाँ. तपाईँले कहाँबाट हेल्प सिक गर्नुहुँदैछ, मतलब कहीँबाट तपाईँलाई हेल्प के चाहिएको खासमा चाहिँ? अहिले चाहिँ म यही भन्न चाहन्छु कि मेरो पैसा र मेरो पर्चा, अरिजिनल पर्चा जो अमिनले लोकेको छ नि, त्यो पर्चा चाहिँ मलाई चाहियो नि. त्यो लिगल एडमा जानु भयो नि, लेडिजहरूलाई फ्री दिन्छ सिक्किमको वुमेनलाई. मैले होइन, लिगल नोटिस पनि पठाएँ हो, चारैपट्टि गयो भिजिलेन्स. होइन, यहाँ लिगल सर्भिसेस छ नि, नेपाली साहित्य परिषदको उतापट्टि. त्यहाँ चाहिँ लेडिजहरू सिक्किमको वुमेनलाई तक्लिफ भयो भने गो देयर, यु हेभ अ प्रब्लम, दे हेल्प यु बिना पैसा. पैसा लिँदैन, तर सबै उनीहरू चाहिँ जान्ने मान्छे हुन्छ. अनि पार्सल हुँदैन कि कोही गुरु लद्दाखी हो कि होइन कि बिरला डाटा हेर्दैन, गरिदिन्छ. तर अहिले त तर अहिले कति अब बाँकी छ, कति 60 लाख. होइन 60 लाख होइन, मेरो जमिनै पाउनु छ, त्यो पाउनु छ ब्याक. हजुर, 98 लाखको त उसले कब्जा गरेको छ. म त उसले आफ्नो माग पारेर पनि अझै 2.5 छ, मैले अझै पाउँछु. अब तपाईँको जति ल्यान्ड अहिले मिचेको छ नि, त्यो ल्यान्ड मिचेको दाम लगाउनु पर्यो भने चाहिँ कतिको? 98,06,000 पहिलाको. अहिले त 10,500 स्क्वायर फिट भएको छ, पहिलाकोमा चाहिँ 6,000 स्क्वायर फिट भएको थियो. तपाईँले त्यतिखेर पनि 98,00,000 सक्कै हुन्छ. तपाईँले नि सडा थानामा जुन चाहिँ दर्ता गर्नुभयो नि, सदरबाट त गुरु लादकी बोलाउनु भयो. त्यो त सिभिल केस हो, त्यो त मलाई पनि याद छ. तर गुरु सरले त पैसा दिने होइन. गुरु सर यस्तो खालको मान्छे, जमिन किनेको पैसा यस्तो पाराले दियो मलाई एग्रिमेन्ट गरेर. यो एग्रिमेन्ट गरेपछि त उसले मलाई डल्लै पैसा दिनुपर्ने थियो नि. तर 6 वर्ष लगाइदियो भनेपछि यसको लागि म झुकेँ नि त उसकोमा. किनभने मैले अहिले उसलाई गरेँ भने चाहिँ उसँग रिस्क गरेँ भने यो पैसा मैले पाउने थिएन नि, 1,38,00,000. यसको लागि म झुकेर 2,00,000-3,00,000 डेली महिनामा गएर थापेर पनि मैले एफडी राखेर मैले मेरो घरमा 3 जनाको हिस्सा लगाएको.
मेरो भाइ मेरो आमा र मेरो बादमा चाहिँ फेरि तपाईँलाई नै पैसा माग्यो भन्नुहुन्छ होइन मलाई पैसा मागेको होइन मेरो जमिनको जुन चाहिँ छ नि उसले मेरो काठ छ नि रुखको काठ काटेको त्यो एउटा रुखको काठ चाहिँ जम्मा 251 KB थियो त्यसमा 78 KB त उसको रेन्ट हुन्छ नि तर उसलाई मैले त्यसै दिएँ र मेरो 151 KB काठको पैसा या काठ दिनु पऱ्यो नि त्यो चाहिँ कब्जा गरेर राखिदिएको छ नि त्यो दिएको छैन त्यो भोइस रेकर्ड छ मेरोमा जसले स्लिप गरेको पेपर पनि छ मतलब काट पनि उठाइदिएको मेरो पुरानो घरबाट रातारात मलाई नभनिकन अहिले मैले डिस्ट्रिक्ट कोर्ट अप्पर सिक्स हजुर